जिटिआर 2113 निरन्सु उहाँ ब्रिटिस लाउरे पनि हुनुहुन्छ। उहाँ धेरै समयदेखि नै समाज सेवामा आफ्नो जीवन व्यतीत गरिसक्नु भएको छ र उहाँ 5 वर्ष युके को बसाइ पश्चात पुनः अहिले नेपालमै हुनुहुन्छ। उहाँ माथि गाउँपालिका वडा नम्बर 9 मोगरी गाउँ निवासी, हाल पोखरा अमरसिंह 10 मा बस्दै आइरहनु भएको छ। वयोवृद्ध, हामी सबैको अभिभावक, हामी सबैको बुवा श्री नरसुबा गुरुङ आजको यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। जोरदार तालीसहित हामी सबैजनाले उहाँलाई स्वागत गरौँ, उहाँलाई आसन गरौँ। नरसुबा क्रमसे तमु, मैले यो क्रमसे तमु यो प्राय सबै कार्यक्रममा यो शब्दहरू यो हाम्रो भाइखलकमा मात्रै बोलिने भएको कारणले गर्दा अब हामी सबैले विकास गरौँ। सबै ठाउँमा आफ्नो परिचय दिँदाखेरि आफ्नो थरलाई भन्न चाहिँ नबिर्सौँ। यो आह्वान सँगसँगै फेरि पनि आजको प्रमुख अतिथि श्री नरसुबा गुरुङ, नरसुबा क्रमसे तमुलाई म आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु। यताबाट हाल, यताबाट हो, यहाँबाट माथि टाउको पनि हाल हो यहाँ। अब उताबाट घुमाएर हाल्नु हो, अनि त्यो हालेर अनि टाउको पनि हाल्नु। भित्रैबाट निकाल, उतैबाट हो, त्यहीँबाट पहिला त्यो लाएर माला लाउनु पर्ने। त्यस्तै गरी आजको विशेष अतिथिको लागि अब त आज हामीले यो अतिथिहरूलाई क्याटेगोरी दिन त्यति चाहेनौँ, किनभने हाम्रो लागि हाम्रो सम्पूर्ण विशेष हुनुहुन्छ, विशिष्ट हुनुहुन्छ। हामी सबैको लागि आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। यस कारणले गर्दाखेरि पनि जति पनि हाम्रो क्रमसे दाजुभाइहरू यहाँनिर उपस्थित रहनु भएको छ, यहाँ सबैजना वास्तवमा हाम्रो लागि आदरणीय हुनुहुन्छ, विशेष हुनुहुन्छ। यस कारणले गर्दा यहाँ सबैजनालाई पनि पुनः म यो कार्यक्रममा स्वागत गर्दै अबको आजको यस कार्यक्रमको विशेष अतिथिको लागि हाम्रो यस क्रमसे तमु मञ्च नेपाल केन्द्रीय समितिका सल्लाहकार कमिटीका सम्पूर्ण पदाधिकारीहरूलाई म यहाँनिर यो प्रेक्षालयमा अगाडिको रोमा आएर यो मञ्च माथि नै आएर आसन ग्रहण गरिदिनुको लागि निवेदन गर्न चाहन्छु। हामीसँग आज हुनुहुन्छ सल्लाहकार प्रमुख, यस केन्द्रीय कमिटीका सल्लाहकार प्रमुख हुनुहुन्छ श्री पोम बहादुर क्रमसे तमु। उहाँ अस्वस्थको कारणले गर्दाखेरि हामी बिचमा आउनु भएको छैन र आजको निर्वाचन मण्डलको उहाँ संयोजक पनि हुनुहुन्छ र उहाँ 2 बजीतिर आउने जानकारी मलाई प्राप्त भएको छ। र यसै बिचमा विशेष अतिथिको निम्ति म आसन ग्रहण गर्नका लागि हार्दिक निवेदन गर्न चाहन्छु। वरिष्ठ समाजसेवी श्री हाम्रो यस समितिका सल्लाहकार पनि हुनुहुन्छ पशु पैणी चिब तमुपेलु सङ्घ केन्द्रीय पशु समितिको उहाँ अध्यक्ष पनि हुनुहुन्छ आदरणीय बुवा श्री कुल प्रसाद क्रमसे तमुज्यूलाई म यो अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक निवेदन गर्दछु। त्यसै गरी सल्लाहकार सदस्यको लागि हाम्रो सल्लाहकार सदस्य हुनुहुन्छ, उहाँ अहिले काठमाडौँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ श्री धनवीर क्रमसे तमुज्यू। उहाँ पनि विशेष कारणले गर्दाखेरि आजको यो कार्यक्रममा उपस्थित रहनु भएको छैन र धनवीर क्रमसे तमु उहाँ प्रथम साधारण सभाको प्रमुख अतिथि पनि रहनु भएको थियो। र त्यसै गरी यस क्रमसे तमु मञ्च नेपाल केन्द्रीय समितिका सल्लाहकार हुनुहुन्छ श्री भीमबहादुर क्रमसे तमु। उहाँ पशु चिब तमु बेलसङ जिल्ला कार्य समितिका जिल्ला पशु समितिका उहाँ अध्यक्ष पनि हुनुहुन्छ। श्री भीमबहादुर क्रमसे तमुज्यू यदि आउनु भएको छ भने म प्रेक्षालयमा आएर आसन ग्रहण गरिदिनुको लागि निवेदन गर्न चाहन्छु। र त्यस्तै गरी हामीसँग सल्लाहकारको रूपमा हुनुहुन्छ तमुपेलु सङ्घ जिल्ला कार्य समिति कास्कीका प्रथम उपाध्यक्ष आदरणीय बुवा श्री बुद्धि प्रसाद क्रमसे तमुज्यू हामी बिचमा हुनुहुन्छ। उहाँलाई पनि म यो प्रेक्षालयमा आएर आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमुपेलु सङ्घ जिल्ला कार्य समिति कास्कीका प्रथम उपाध्यक्ष हुनुहुन्छ वरिष्ठ समाजसेवी आदरणीय
बुवा यस समितिका सल्लाहकार श्री बुद्धि प्रसाद कम्से तमुजुलाई पनि म यो प्रेक्षालयमा आसन गर्नको निम्ति हार्दिक अपिल गर्दछु। र त्यस्तै गरी तमु जुला सोचदी तनहुँ जिल्लाका अध्यक्ष हुनुहुन्छ आदरणीय व्यक्तित्व आदरणीय दाइ श्री खेमराज कम्से तमुजुलाई पनि म आसन ग्रहणको लागि निवेदन गर्दछु। खेमराज कम्से तमुज्यू यति बेला मञ्चमा आउँदै हुनुहुन्छ। उहाँ तमु युला छोजदी तनहुँ जिल्लाका अध्यक्ष हुनुहुन्छ, वरिष्ठ समाजसेवी, अत्यन्त धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ र यस समितिका उहाँ सल्लाहकार पनि हुनुहुन्छ। र त्यस्तै गरी माथि गाउँपालिका वडा नम्बर 1 सिक्लेस निवासी वरिष्ठ युवा समाजसेवी, मानव शास्त्री तथा भाषाविद आदरणीय व्यक्तित्व हुनुहुन्छ श्री पोल बहादुर कम्से तमुज्यू, उहाँलाई पनि म आसन गर्नको लागि निवेदन गर्न चाहन्छु। त्यस्तै गरी माथि गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष युवा समाजसेवी र युवा नेता पनि हुनुहुन्छ, यस कम्से तमु मञ्च नेपालका सल्लाहकार पनि हुनुहुन्छ श्री तोरण बहादुर कम्से तमुज्यूलाई पनि म यो प्रेक्षालयमा आसन ग्रहणको लागि निवेदन गर्दछु। र उहाँ आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री नरसुबा गुरुङ नरसुबा कम्से तमुको जेठा छोरा पनि हुनुहुन्छ श्री तोरण बहादुर गुरुङ, जो अहिलेको माथि गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष पनि हुनुहुन्छ र यस समितिका उहाँ सल्लाहकार पनि हुनुहुन्छ। त्यस्तै गरी रापाकोट मिलुजुली समाजका उहाँ सचिव लगायत थुप्रै सङ्घ संस्थामा उहाँ आबद्ध हुनुहुन्छ र आजको यस समितिका यस कम्से तमु मञ्च नेपालका उहाँ सल्लाहकार पनि हुनुहुन्छ श्री क्याप्टेन श्री धन प्रसाद कम्से तमुज्यूलाई पनि म आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि म निवेदन गर्न चाहन्छु। र त्यस्तै गरी पोखरा माझकोट आर्थिक तमु समाजका अध्यक्ष पनि हुनुहुन्छ र यस समितिका उहाँ सल्लाहकार पनि हुनुहुन्छ श्री क्याप्टेन श्री डमर कम्से तमुज्यूलाई पनि म आसन ग्रहणका लागि निवेदन गर्दछु। मलाई लाग्छ धेरैजना विशेष अतिथिहरू आउने क्रम जारी नै रहेको छ र पहिलो वार्षिक उत्सव लगभग हामीले 500 जनाको उपस्थितिमा सम्पन्न गरेका थियौँ र आज मलाई लाग्छ यो कोभिडको प्रभावको कारणले गर्दाखेरि पनि धेरै जस्तो चाहेर उपस्थित हुन सक्नु भएको छैन। तथापि हामी उहाँहरू सबैजनालाई आजको यसै मञ्चबाट सम्झन चाहन्छौँ र फेरि पनि म अतिथि आसन गर्नको लागि विभिन्न भाइखलाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरूलाई म यहाँनिर आसन ग्रहण गर्न गइरहेको छु। कृपया यहाँहरू यो पहिलो विशेष अतिथिको रोमा आएर आसन ग्रहण गरिदिनु हुनुको निम्ति म हार्दिक अपिल गर्दछु। हामीसँग हुनुहुन्छ घामराङ लमजुङ कुम्चे भाइखलकका अध्यक्ष पहिली पशबहादुर कुम्चे तमुज्यू हुनुहुन्छ। म उहाँलाई यो अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक निवेदन गर्दछु। र यो भन्दा अगाडि म एकजना व्यक्तित्वलाई आसन ग्रहण गराउन चाहन्छु। उहाँ हुनुहुन्छ नेपाल राष्ट्रिय भूपू सैनिक तथा प्रहरी सङ्गठन कास्की जिल्लाका अध्यक्ष, त्यस्तै गरी चिसापानी वार्ड नम्बर 6 भीमकाली देवी मन्दिरको प्रमुख संरक्षक पनि हुनुहुन्छ। त्यस्तै गरी नेपाल गरिबी निवारण आय आर्जन बाख्रा वितरण संयोजक पनि हुनुहुन्छ। त्यस्तै गरी गुरुङ नेपाली अङ्ग्रेजी शब्दकोशका विवादित शब्दको विषयमा मुद्दा लडी विजेता पनि हुनुभएको थियो। त्यसै गरी पोखरा वडा नम्बर 29 मा निर्माण भएको भोइबोको जग्गादाताको परम संरक्षक पनि हुनुहुन्थ्यो। आदरणीय व्यक्तित्व वरिष्ठ समाजसेवी श्री शेर बहादुर कम्से तमुज्यूलाई म विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। हेलो, म यस समितिका सहसचिव श्री आस बहादुर कम्से तमुज्यूलाई मञ्चमा आइदिनु हुनुको लागि निवेदन गर्न चाहन्छु। बुवा हुनुहुन्छ शेर बहादुर कम्से तमु, उहाँ अत्यन्त धेरै सामाजिक सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। त्यस्तै गरी हामीसँग भुजुङ कम्चे भाइखलकका अध्यक्ष हामी बिचमा आउनु भएको छ। सुब्दा
रामबहादुर क्रमसे तमुज्यूलाई म आसन ग्रहणको लागि म हार्दिक अपिल गर्दछु। कृपया ताली बजाउन नछुटाइदिनु होला। त्यसै गरी चरगाउँ क्रमसे भाइखलाका अध्यक्ष र यसै समितिका उहाँ केन्द्रीय समितिका सदस्य पनि हुनुहुन्छ र उहाँ तमु केन्द्रीय सदस्य हुनुहुन्छ, तमु राष्ट्रिय परिषदका आदरणीय व्यक्तित्व श्री सुखदार मेजर नौबहादुर क्रमसे तमुज्यू। त्यसै गरी पर्वत लौकी पोखरा क्रमसे भाइखलाका अध्यक्ष हुनुहुन्छ श्री डम्बरसिंह क्रमसे तमुज्यू। यहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि, विशेष अतिथिको आसन ग्रहणको लागि निवेदन गर्दछु। त्यसै गरी 52 कोणे क्रमसे भाइखलाका अध्यक्ष हुनुहुन्छ श्री भीमबहादुर क्रमसे तमुज्यू। यहाँलाई पनि म आसन ग्रहणको लागि निवेदन गर्दछु। र त्यसै गरी माझकोट आर्थर क्रमसे तमु परिवारका अध्यक्ष हुनुहुन्छ वरिष्ठ समाजसेवी आदरणीय व्यक्तित्व श्री ठकबहादुर क्रमसे तमुज्यू। यहाँलाई पनि म आसन ग्रहणको लागि निवेदन गर्दछु। र त्यसै गरी धप्राङथर क्रमसे भाइखला सिक्लेसका अध्यक्ष हुनुहुन्छ श्री दलबहादुर क्रमसे तमुज्यू। यहाँलाई पनि म आसन ग्रहणको लागि निवेदन गर्दछु। त्यसै गरी मोगरी पाखरीकोट वार्चोट क्रमसे भाइखलाका अध्यक्ष हुनुहुन्छ श्री अदल सिंह क्रमसे तमुज्यू। यहाँलाई पनि म अतिथिको रूपमा आएर आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक निवेदन गर्दछु। त्यसै गरी घान्द्रुक क्रमसे भाइखलाका अध्यक्ष हुनुहुन्छ श्री अमर क्रमसे तमुज्यू। यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। र म हाम्रो स्वयंसेविका हाम्रो आदरणीय दिदी, हाम्रो भाउजू, काकीहरूलाई उहाँहरूलाई यो माला लगाएर सम्मान गरिदिनुको निम्ति म आग्रह गर्न चाहन्छु। त्यसै गरी श्री सुखदार मन्त्री क्रमसे ज्यू हुनुहुन्छ, ताङदिङ क्रमसे भाइखलाका उहाँ अध्यक्ष हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहणको लागि निवेदन गर्दछु। त्यसै गरी मजुवा क्रमसे भाइखलाका अध्यक्ष हुनुहुन्छ श्री दलबहादुर क्रमसे तमुज्यू। यहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अपिल गर्दछु। त्यसै गरी ढोडा टुसा नासा क्रमसे कोका भाइखलाका अध्यक्ष हुनुहुन्छ श्री तेज बहादुर क्रमसे तमुज्यू। यहाँलाई पनि तेज बहादुर क्रमसे तमुज्यू। यहाँलाई पनि म आसन ग्रहणको लागि निवेदन गर्दछु। र त्यसै गरी याङजगोट क्रमसे भाइखला पोखराका अध्यक्ष हुनुहुन्छ श्री जेम प्रसाद क्रमसे तमुज्यू। यहाँलाई पनि म आसन ग्रहणको लागि निवेदन गर्दछु। त्यसै गरी याङजगोटमा दुईटा क्रमसे हो र। त्यसै गरी याङजगोट क्रमसे भाइखलाका अध्यक्ष हुनुहुन्छ श्री सूर्य बहादुर क्रमसे तमुज्यू। यहाँलाई पनि म आसन ग्रहणको लागि निवेदन गर्दछु। त्यसै गरी लाम्चा क्रमसे भाइखला पोखराका अध्यक्ष हुनुहुन्छ श्री लाल क्रमसे तमुज्यू। यहाँलाई पनि म आसन ग्रहणको लागि निवेदन गर्दछु। त्यसै गरी थाम क्रमसे भाइखला पोखराका अध्यक्ष हुनुहुन्छ श्री सुखदार पूर्णबहादुर क्रमसे तमुज्यू। यहाँलाई पनि म आसन ग्रहणको लागि निवेदन गर्दछु। त्यसै गरी फेदीखोला क्रमसे भाइखला पोखराका अध्यक्ष हुनुहुन्छ श्री झमबहादुर क्रमसे तमुज्यू। यहाँलाई पनि म आसन ग्रहणको लागि निवेदन गर्दछु। त्यस्तै गरी फेदीखोला क्रमसे भाइखला पोखराका अध्यक्ष हुनुहुन्छ श्री झमबहादुर क्रमसे तमुज्यू। मैले पुनः उहाँलाई उहाँ यहीँ हुनुहुन्थ्यो र उहाँ आउँदै हुनुहुन्छ पुनः। र त्यस्तै गरी ज्ञानराम क्रमसे भाइखला पोखराका अध्यक्ष हुनुहुन्छ श्री विसन क्रमसे तमुज्यू। यहाँलाई पनि म आसन ग्रहणको लागि निवेदन गर्दछु। त्यसै गरी आसन ग्रहणका निम्ति मौर्य क्रमसे भाइखला पोखराका अध्यक्ष श्री खिमबहादुर क्रमसे तमुज्यूलाई आसन ग्रहणको लागि निवेदन गर्दछु। त्यस्तै गरी मादी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री रतन बहादुर क्रमसे तमुज्यूलाई पनि म आसन ग्रहणको लागि निवेदन गर्दछु। र त्यसै गरी सुर्खेतबाट यस कार्यक्रमको निम्ति सुर्खेतबाट हिजैदेखि आउनुभएका युवा समाजसेवी आदरणीय व्यक्तित्व श्री भरत क्रमसे तमुज्यूलाई पनि म आसन ग्रहणको लागि निवेदन गर्दछु। र त्यसै गरी मध्य नेपाल लमजुङबाट यस कार्यक्रमको निम्ति पाल्नुभएका आदरणीय व्यक्तित्व वरिष्ठ समाजसेवी सुखदार मेजर नरबहादुर क्रमसे तमुज्यूलाई पनि म आसन ग्रहणको लागि निवेदन गर्दछु।
त्यस्तै गरी मर्स्याङ्दी गाउँपालिका 1 लमजुङबाट यस कार्यक्रमको निम्ति पाल्नुभएका आदरणीय व्यक्तित्व सुब्दार मेजर राजकुमार क्रमची तमुज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि निवेदन गर्दछु। त्यसै गरी तमु पेलो सङ्घ केन्द्रीय समितिका उपाध्यक्ष एवं गण्डकी प्रदेशका प्रमुख हुनुहुन्छ भोजराज क्रमची तमुज्यू, यहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी झ्यामराङ क्रमचे भाइखलका अध्यक्ष हुनुहुन्छ वरिष्ठ समाजसेवी आदरणीय व्यक्तित्व श्री होमबहादुर क्रमचे तमुज्यूलाई पनि म आसन ग्रहणको लागि निवेदन गर्दछु। र त्यसै गरी म हाम्रा आजीवन सदस्यहरू हुनुहुन्छ, यदि यो बिचमा कुनै क्रमचे भाइखलकबाट प्रतिनिधि या अध्यक्षज्यू उपस्थित हुनुभएको छ भने कृपया हाम्रो सचिवालयलाई जानकारी गराइदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। र मैले यो नाम उच्चारण गर्दै गर्दाखेरि या पद उच्चारण गर्दै गर्दाखेरि यहाँनिर कहीँ कतै कमी कमजोरी भएको हुनसक्छ, यसलाई म सच्याउन चाहन्छु। यदि यस्तो खालको कमी कमजोरी भएमा हामीलाई तुरन्त खबर गरिदिनु हुनको निम्ति पनि म आग्रह गर्न चाहन्छु। र हामीसँग हालसँग आजीवन सदस्य लिनुहुने व्यक्तित्वहरूलाई पुनः म आसन ग्रहण गराउन चाहन्छु। हामीसँग म सर नाम भन्छु, यहाँले आसन ग्रहण गरिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। यहाँनिर पुनः जुट्न सक्छ सुब्दार मेजर नौबहादुर क्रमचे तमुज्यू हुनुहुन्छ, चरगाउँ 7 लमजुङ बाजुपाटन 13 मा बसोबास गर्नुहुने हाम्रा यस समितिका आजीवन सदस्य हुनुहुन्छ। र म जानकारी गर्न चाहन्छु, आजीवन सदस्य यहाँले लिन चाहनु भएमा रु 5000 हाम्रो आजीवन सदस्यको शुल्क रहेको छ। र सो बाबत हामीले यहाँलाई रसिद र प्रमाणपत्र प्रदान आजको यसै कार्यक्रम मार्फत गर्नेछौँ। र आजीवन सदस्यज्यूहरूलाई आज हामीले प्रमाणपत्र वितरणको कार्यक्रमलाई पनि जोड्नेछौँ। त्यसै गरी हामीसँग याङ्जाकोट र हाल घारीपाटन 17 बसोबास गर्नुहुने श्री सूर्यबहादुर क्रमचे तमु पनि हाम्रो यस कार्यक्रमको हाम्रो यस समितिको आजीवन सदस्य हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण गर्न चाहन्छु। त्यस्तै गरी श्री पोल बहादुर क्रमचे तमु सिक्लेस, त्यस्तै गरी श्री सुखबहादुर क्रमचे तमु थाम 5, त्यस्तै गरी श्री थमन क्रमचे तमु हुनुहुन्छ याङ्जाकोट। म सम्पूर्णलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्री नरबहादुर क्रमचे तमुज्यू हुनुहुन्छ घ्यामराङ, श्री केशबहादुर क्रमचे तमुज्यू हुनुहुन्छ भुजुङ 4 लमजुङ, त्यस्तै गरी श्री सोमबहादुर क्रमचे तमु हुनुहुन्छ रूपा गाउँपालिका कास्की, त्यस्तै गरी श्री टेकबहादुर क्रमचे तमु हुनुहुन्छ घाँचो, त्यस्तै गरी हनेरी सुब्दार मेजर ठकबहादुर क्रमचे तमु हुनुहुन्छ वालिङ नगरपालिका 3 सिगारकोट, त्यस्तै गरी श्री ठकबहादुर क्रमचे तमु हुनुहुन्छ सिगारकोट रामबाछा, त्यस्तै गरी श्री ढम्बर क्रमचे तमु हुनुहुन्छ बिहाटी 4 लौकी स्याङ्जा, हाल एयरपोर्ट 7 मा उहाँ बसोबास गर्नुहुन्छ। त्यस्तै गरी सुब्दार इम बहादुर क्रमचे तमु हुनुहुन्छ बजार 12 गैरीश्वरा, हाल तालबेसी 26 मा उहाँ बसोबास गर्दै आइरहनु भएको छ। मैले यहाँको नाम लिँदै गर्दाखेरि यहाँले गाह्रो नमानिकन आसन ग्रहण गरिदिनु होला, किनभने यो सबैजनालाई आसन ग्रहण गरिदिनु होला भन्ने शब्द जोडिरहँदाखेरि अत्यन्तै लामो भएको कारणले गर्दा यहाँनिर धेरै नै आजीवन सदस्य हुनुहुन्छ। यस कारणले गर्दा यहाँले निसङ्कोच गाह्रो नमानिकन यथास्थानमा आफ्नो नाम एनाउन्स भइसके पछाडि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक विनम्रतापूर्वक अपिल गर्दछु। त्यसै गरी श्री हनेर क्याप्टेन जङ्गबहादुर क्रमचे तमु हुनुहुन्छ बिरुवा गाउँपालिका 3 बराडाँडा, आज उहाँ तालबेसी 26 मा बसोबास गर्दै आइरहनु भएको छ। त्यस्तै गरी श्री चित्रबहादुर क्रमचे तमु हुनुहुन्छ बिरुवा गाउँपालिका 3 बराडाँडा, हाल उहाँ पनि तालबेसी 26 मा बसोबास गर्नुहुन्छ। श्री देवबहादुर क्रमचे तमुजी हुनुहुन्छ स्याङ्जा, हाल नयाँ गाउँ 15 मा उहाँ बसोबास गर्नुहुन्छ। त्यस्तै गरी हनेरी क्याप्टेन बिल बहादुर क्रमचे तमु हुनुहुन्छ पेल्काचौर गैरीस्वारा, हाल बुढी बजार 26 मा उहाँ बसोबास गर्नुहुन्छ। त्यस्तै गरी सुब्दार गुमान सिंह क्रमचे तमु पेल्काचौरबाट हुनुहुन्छ, हाल उहाँ बुढी बजार 26 मा बसोबास गर्नुहुन्छ। त्यस्तै गरी क्याप्टेन दलबहादुर क्रमचे तमुजी हुनुहुन्छ सिक्लिस, हाल चापापानी 12 मा बसोबास गर्नुहुन्छ। श्री विकेश क्रमचे तमुजी हुनुहुन्छ याङ्जाकोट निवासी, श्री शेरबहादुर क्रमचे तमु हुनुहुन्छ बेगनेस्ताल, हाल गगन गौडा उहाँ बसोबास गरिरहनु भएको छ। श्री किम क्रमचे तमुजी हुनुहुन्छ लमजुङ चरागाउँ, उहाँ बालुवाटार काठमाडौँमा हुनुहुन्छ यति बेला। सुत्दै छ कि नानो?
त्यस्तै गरी अबको आजीवन सदस्यको बाँकी आसन ग्रहण पुनः हाम्रो सहसचिव श्री आस क्रमशः तमुजीले यहाँको बिचमा राख्नुहुनेछ। धन्यवाद महासचिवलाई। आजीवन सदस्य आदरणीय सम्पूर्ण बाबा दाजुहरूलाई म फेरि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र आज आसन ग्रहण गरिदिनु हुन आजीवन सदस्यज्यूहरू सुबेदार एम बहादुर क्रमशे तमु हाल रूपन्देही पुरानो ठेगाना स्याग्लुङ कास्की, यसै गरी नेपाल प्रहरीका पूर्व डिएसपी आदरणीय बाबा कृष्ण क्रमशे हाल भैरवा पुरानो ठेगाना तुसी कास्की, यसै गरी सुबेदार नरबहादुर क्रमशे तमु मध्य नेपाल 7 कर्पुटार लमजुङ पुरानो ठेगाना घोलासोथर 7 चरागाउँ लमजुङ, चन्द्रबहादुर क्रमशे तमु हाल अमरसिंह 10 पोखरा पुरानो ठेगाना रूपा गाउँपालिका 6, सुबेदार मेजर राजकुमार क्रमशे तमु हाल पोखरा 13 समृद्धि टोल पुरानो ठेगाना मर्स्याङदी 2 घनपोखरा लमजुङ, भोजराज क्रमशे तमु वालिङ 7 स्याङ्जा हाल पनि वालिङ 7 स्याङ्जा, भरत क्रमशे तमु सुर्खेत पुरानो पनि सुर्खेत, यसै गरी भीम प्रसाद क्रमशे तमु पोखरा 16 द्वीप तल्लो द्वीप पुरानो ठेगाना घाचोक र यसरी सभा संरक्षकको सदस्यता लिनुहुने आदरणीय बाबा बुद्धि प्रसाद क्रमशे तमु लामाचौर 19 पुरानो घान्द्रुप किम्चे 10 र यसै यो हाम्रो वार्षिक उत्सवमा परम संरक्षकको रूपमा सदस्य लिनुहुने आदरणीय बाबा शेरबहादुर क्रमशे तमु हाल पोखरा 30 पावरास राम बजार र पुरानो ठेगाना रूपा गाउँपालिका चिसापानी 6। धन्यवाद। धन्यवाद सहसचिवज्यूलाई यो आजीवन सदस्यज्यूहरूलाई उहाँले आसन ग्रहण गरिसक्नु भएको छ र यो बिचमा कुनै नामहरू मर्यादाको हिसाबले तलमाथि हुनसक्छ, यसलाई यहाँले सजिलोसँग बुझिदिनु होला किनभने कोही आउने क्रम छ, कोही आउँदै हुनुहुन्छ र यहाँनिर कुनै नामहरू टिपोट गर्दैछौँ, त्यस कारणले गर्दाखेरि पनि यो अगाडि पछाडि हुनसक्छ, यसलाई सामान्य हिसाबले यहाँले लिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। त्यस्तै गरी हाम्रो आजीवन सदस्यकै रूपमा हुनुहुन्थ्यो श्री भीम बहादुर क्रमशे तमुज्यू, उहाँ पच्यु चिबा हुनुहुन्छ र त्यस्तै गरी तमु पेलोसङ जिल्ला कार्य समिति कास्की जिल्लाका पच्यु समितिका उहाँ अध्यक्ष पनि हुनुहुन्छ, हाम्रो यस समितिका उहाँ सल्लाहकार पनि हुनुहुन्छ र सँगसँगै आजीवन सदस्य पनि हुनुहुन्छ र यसै क्रममा आज यो कार्यक्रमलाई छायाङ्कन गर्नका निम्ति फोटो मार्फत फोटो पत्रकारहरू हामी बिचमा हुनुहुन्छ। सामाजिक सञ्जालमा अत्यन्तै क्रियाशील पत्रकार, सामाजिक पत्रकारको रूपमा म उहाँलाई नजिकबाट चिन्दछु। हामीसँग हुनुहुन्छ महेन्द्र तमुज्यू, यहाँनिर गिम्बलमा क्यामेरा मोबाइल सँगसँगै उहाँ यहाँ मात्रै होइन पोखरामा रहने थुप्रै गुरुङहरूको सङ्घ संस्थामा उहाँ अत्यन्तै क्रियाशील हुनुहुन्छ। म आदरणीय दाइलाई आसन गर्नको लागि निवेदन गर्दछु। त्यसै गरी हामीसँग हुनुहुन्छ अत्यन्तै कुशल फोटो पत्रकार आदरणीय वसन्त शेर्पाज्यू, उहाँ विभिन्न टेलिभिजन विभिन्न अनलाइनहरूमा उहाँ क्रियाशील हुनुहुन्छ, उहाँलाई पनि म आसन गर्नको लागि निवेदन गर्दछु। र त्यस्तै गरी हाम्रो विभिन्न सञ्चार माध्यममा विभिन्न चाहिँ तपाईँको मिडियामा आबद्ध हुनुहुने ध्रुव वास्तोलाज्यू हामी बिचमा हुनुहुन्छ। सर प्लिज यहाँलाई पनि म यो माला लगाइदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। र बसन्त सर कहाँनिर हुनुहुन्छ? हेलो। त्यस्तै गरी आजको यस कार्यक्रमलाई मिडिया मार्फत पत्रचार गर्नका निम्ति र यस कार्यक्रमलाई नजिकबाट सबैको घर घरमा पुर्याउनका निम्ति एउटा महत्त्वपूर्ण भूमिका खेल्नुहुने आदरणीय पत्रकार
सन्देश बरालजी हुनुहुन्छ, यहाँलाई पनि म आसन ग्रहणको लागि निवेदन गर्दछु। र मैले लिनै पर्ने एकजना व्यक्तित्वको नाम जो पछिल्लो क्रममा सामाजिक पत्रकारितामा अत्यन्तै क्रियाशील हुनुहुन्छ र खास गरी रेडियो गोर्खालीमा अत्यन्तै क्रियाशील हुनुहुन्छ र हाम्रो गुरुङहरूको हक अधिकारको निम्ति आफ्नो फेसबुक मार्फत या मिडिया मार्फत अत्यन्त धेरै कलम चलाइरहनु हुने यसै कार्य समितिका प्रथम उपाध्यक्ष पनि हुनुहुन्छ। म आदरणीय दाई श्री मिलन क्रम्छे तमु मम प्रसाद मिलन क्रम्छे तमुज्यूलाई पनि आसन गर्नको लागि निवेदन गर्न चाहन्छु। हुन त हामी कार्य समितिकै साथीहरू हौँ, तर अहिले जुन पत्रकारिताको जसरी उहाँले यो कार्यक्रमलाई प्रचार प्रसारको भूमिका गरिरहनु भएको छ यसको लागि म दाइलाई पनि आसन गर्नको लागि जोड्न चाहन्छु। हेलो, मैले यहाँबाट गरेँ। त्यस्तै गरी आजको यस कार्यक्रममा विशेष अतिथिको लागि म आसन ग्रहण गराउन चाहन्छु। स्याङ्जाका अध्यक्ष हुनुहुन्छ तमु युला छौजदी स्याङ्जा जिल्लाका अध्यक्ष हुनुहुन्छ वरिष्ठ समाजसेवी आदरणीय व्यक्तित्व रवि कुमार क्रम्छे तमुज्यूलाई म आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु। कृपया अघिल्लो प्रेक्षालयमा रोमा आएर बसिदिनु हुनको लागि म यहाँलाई हार्दिक आग्रह गर्न चाहन्छु। र म सम्पूर्ण जति पनि हाम्रो क्रम्छे दाजुभाइहरू विभिन्न जिल्लाबाट, विभिन्न ठाउँबाट, विभिन्न गाउँबाट आजको यस कार्यक्रममा आउनुभएको छ, म यहाँहरूलाई शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। म यहाँहरू सम्पूर्णलाई शब्द मार्फत सबैजनालाई यथास्थानमा हार्दिक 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 स्वागत एवं आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। मैले देखिरहेको छु हाम्रो एकदमै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। मैले यो आसन ग्रहणको कार्यक्रमलाई जोडिरहँदाखेरि यो अत्यन्तै लामो भएको कारणले गर्दा मैले आजीवन सदस्य र हाम्रो क्रम्छे भाइखलाका अध्यक्ष एवं प्रतिनिधिहरूलाई यहाँ जोडेँ। यसर्थ यहाँहरूलाई मैले आसन गर्नुपर्ने थुप्रै नामहरू मैले देख्छु, तर यहाँले बुझ्नुहुनेछ पक्कै, किनभने यो आसन ग्रहणको कार्यक्रम अत्यन्तै लामो हुने भएको कारणले गर्दा यहाँहरूलाई म यथास्थानमा सम्पूर्णलाई आसन ग्रहण गर्न चाहन्छु। यदि यो बिचमा कुनै प्रतिनिधि अध्यक्ष अथवा कोही आजीवन सदस्यहरू छुट्नु भएको छ भने हामी पुनः उहाँलाई बिचबिचमा जोड्दै जाने जानकारी पनि गराउँदै अब म अर्को कार्यक्रमलाई अर्को सेक्सनलाई यहाँनिर जोड्न चाहन्छु। अब भने म यस कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गर्न चाहन्छौँ र यस पछाडि हामी राष्ट्रिय गीतबाट यो कार्यक्रमलाई उद्घाटन गर्नेछौँ। पानसमा दीप प्रज्वलन गरेर आजको प्रमुख अतिथिज्यूले आजको यो कार्यक्रमलाई समुद्घाटन गरिसके पछाडि सो सँगसँगै राष्ट्रिय गीत बज्नेछ। यहाँहरू सबैजना यथास्थानमा उठेर आजको कार्यक्रमलाई उद्घाटन गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। हुन त यहाँहरू सबै हाम्रो लागि प्रमुख अतिथि नै हो, त्यसर्थ यो प्रमुख अतिथिज्यूले आजको यो कार्यक्रमको संरचना अथवा कार्यक्रमको एउटा डिजाइन अनुरूप हामीले प्रमुख अतिथिज्यूबाट आजको यो कार्यक्रमको समुद्घाटन गर्नेछौँ। त्यसको लागि म आजको प्रमुख अतिथि श्री नरसुबा क्रम्छे तमु 21, 13, 12 निरंशु सार्जन जिटिआरका आदरणीय बुवालाई यहाँसम्म ल्याउनका लागि म आदरणीय बुवाहरूलाई पनि आग्रह गर्न चाहन्छु र विशेष अतिथिज्यूहरू पनि उठिदिनु होला र सबैजना यथास्थानबाट उठिदिनु हुनका लागि पनि म हार्दिक आग्रह गर्दै प्रमुख अतिथिज्यूले आजको कार्यक्रमलाई समुद्घाटन गर्दै हुनुहुन्छ र यो समुद्घाटनलाई विशेष रूपमा छायाङ्कन गरिदिनु हुनका लागि हाम्रो पत्रकार साथीहरू अत्यन्तै एक्टिभ हुनुहुन्छ। सबैजनाले यो आजको समुद्घाटन कार्यक्रममा सरिक भइदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु। यो मात्रै माथि गर्नु पर्यो, यो मात्रै माथि आदरणीय हाम्रो सम्पूर्ण क्रम्छे तमु मञ्च नेपालका हाम्रो आदरणीय व्यक्तित्वहरू, हाम्रो बुवाहरू, दाजुहरू, दिदीहरू, बुवा आमाहरू सबैजना प्रमुख अतिथि 94 वर्षीय श्री नरसुबा क्रम्छे तमुज्यूले आजको यस कार्यक्रमलाई समुद्घाटन गर्दै हुनुहुन्छ। हुन त उहाँले उहाँको जीवनमा थुप्रै कार्यक्रममा समुद्घाटन गर्नुभएको छ, प्रमुख अतिथिको रूपमा उहाँ रहनु भएको छ, किनभने उहाँ सामाजिक व्यक्तित्व हुनुहुन्छ र उहाँ 94 वर्षको उमेरमा प्रमुख अतिथिको आसन गराउँदै गर्दाखेरि उहाँ अत्यन्तै भावुक पनि भएको हामी देख्छौँ।
कृपया सबैजनाले ताली बजाइदिनु होला है त। जय खोम्से। यो फ्रामै बाबाले समात्यो हाम्रो सल्लाहकार हाम्रो सल्लाहकारज्यूहरू पनि यो उद्घाटन सत्रमा सरिक रहनु भएको छ। आजीवन सदस्यहरू सरिक हुँदै हुनुहुन्छ र सम्पूर्ण भेगबाट उपस्थित हुने हाम्रो सम्पूर्ण बुवाआमाहरू पनि यस उद्घाटन सत्रमा उद्घाटन समारोहमा सरिक भइरहनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आजको प्रमुख अतिथि श्री नरसुबा क्रम्से तमु, उहाँ 21-12 निरङ्सु चिचिया सार्जन श्री नरसुबा क्रम्से तमुज्यू आजको यस कार्यक्रमको प्रमुख अतिथि रहनु भएको थियो। भर्खरै मात्र उहाँले यो दीप पानसमा दीप प्रज्वलन गरेर आजको कार्यक्रमलाई विधिवत रूपमा उहाँले समुद्घाटन गरिसक्नु भएको छ। यहाँहरू नबसिदिनु होला। अब यो सँगसँगै हामी राष्ट्रिय गीतबाट यो कार्यक्रमलाई पुनः साङ्गीतिक रूपमा स्वागत गर्दछौँ, उद्घाटन गर्दैछौँ। कृपया अब भने म राष्ट्रिय गीत बजाइदिनुको लागि पनि माग गर्न चाहन्छु। हेलो, धेरै धेरै धन्यवाद छ। यहाँहरू पुनः आफ्नो स्थानमा आसन गर्नुहुनको लागि म आग्रह गर्न चाहन्छु। हाम्रो आजीवन सदस्यज्यूहरू, विभिन्न बाइकलकबाट उपस्थित हुने सम्पूर्ण अध्यक्ष प्रतिनिधिज्यूहरू र प्रमुख अतिथि लगायत यहाँहरू सम्पूर्णलाई पुनः यो कार्यक्रममा सरिक भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म यहाँलाई एउटा सानो सूचना गर्न चाहन्छु। हामीसँग यो पछाडि यो कार्यक्रमको स्टेज पछाडि एउटा गाडी झिक्नुपर्ने भएको कारणले त्यहाँनिर एउटा सेतो G2 P 5731 नम्बरको गाडीलाई अलिकति साइडमा सारिदिनु हुनको लागि म सम्बन्धित सवारी हाम्रो कुम्सी भाइ क्लब नै हुनुहुन्छ होला या हाम्रो अतिथि हुनुहुन्छ, म त्यस गाडीलाई अलिकति सारिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु यो निवेदन सँगसँगै। अब भने म यो कार्यक्रममा अगाडि बढ्न चाहन्छु। अब एकैछिन पछाडि हाम्रो एउटा सांस्कृतिक नृत्य यहाँको बिचमा रहनेछ र आज यो एकदमै नयाँ नौलो अथवा एकदमै मनोरञ्जनात्मक नृत्यहरू पनि रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। आज एकदमै हँस्यौली ठट्यौली हुन त यो वार्षिक उत्सव निकै तामझाम गरेर मनाउनु पर्ने सन्दर्भ थियो, तर अधिवेशन भएको कारणले गर्दाखेरि पनि कार्यक्रमलाई हामीले अत्यन्तै टाइट गरेका छौँ। यो कुरालाई यहाँले बुझ्नुहुनेछ भन्दै अबको स्वागत मन्तव्यको लागि हाम्रा यस क्रम्से तमु मञ्च नेपालका केन्द्रीय समितिका द्वितीय उपाध्यक्ष आदरणीय भाउजू श्री उमा क्रम्से तमुज्यूलाई म स्वागत मन्तव्यको लागि शब्द मार्फत हार्दिक निवेदन गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक लक्ष्मणलाई। आजका यस समारोहका सभाध्यक्षज्यू
प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशेष अतिथिज्यूहरू, साथै विभिन्न जिल्लाबाट पाल्नुभएका क्रमजे भाइ खलकका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, यस संस्थाका सल्लाहकारज्यूहरू, संस्थाका कार्य समिति साथै सदस्यज्यूहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा म यसै संस्थाका द्वितीय उपाध्यक्ष उमा मोक्छे क्रमजे तम्बुको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु, स्वीकार्नुहोला। पुर्खौली इतिहास हाम्रो शान, क्रमजे वंशज हाम्रो पहिचान भन्ने मूल नारा लिएर विक्रम सम्वत 2074 साल फागुन 21 गते गठन भएको यस क्रमजे तम्बु मञ्च नेपालले देश तथा विदेशभर छरिएर रहेका क्रमजे तम्बुहरूलाई एक बनाउने उद्देश्य लिएर अगाडि बढिरहेको यहाँहरू सम्पूर्णलाई सर्वविदितै छ। यसमा हाम्रो आजको यस तेस्रो वार्षिक उत्सव मनाइरहँदा हामीलाई अत्यन्तै खुसी लागिरहेको छ। यसको श्रेय तपाईहरू सम्पूर्ण क्रमजे दाजुभाइहरूलाई जान्छ। त्यस साथै आजको यस समारोह सफल बनाउनमा पनि हजुरहरूको निकै ठुलो हात रहेको छ। क्रमजे तम्बु मञ्च नेपालले आजको यस तेस्रो वार्षिक साधारण सभा मनाइरहँदा हजुरहरूले दिनुभएको साथ सहयोग मायाको कारणले गर्दा आज हामी यहाँसम्म पुग्न सफल भएका छौँ। साथै आगामी दिनहरूमा पनि हजुरहरूको साथ सहयोग हामीले पाइरहन्छ भन्ने आशा व्यक्त गर्दछु। साथै आज जुन हजुरहरू आफ्नो अनुकूल समयलाई हजुरहरू आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरी आजको यस कार्यक्रममा पाल्नुभयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै पुनः हजुरहरूलाई एकपटक स्वागत सहित म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद। निकै राम्रो शब्दहरू बुनेर शब्द मार्फत शब्दको धेरै मालाहरू लगाइदिएर यहाँहरू सम्पूर्णलाई उहाँले स्वागत मन्तव्य दिएर गइसक्नु भएको छ। हाम्रो यस क्रमजे तम्बु मञ्च नेपाल केन्द्रीय समितिका उहाँ द्वितीय उपाध्यक्ष हुनुहुन्थ्यो उमा क्रमजे तम्बुज्यू, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने म यहाँनिर एउटा स्वागत नृत्य हाम्रो बिचमा राख्न चाहन्छु। अब भने यहाँनिर स्वागत नृत्यको लागि म राख्न चाहन्छु विशेष गरी साङ्गा जिल्लाको यो आदि खोलाको पेरिफेरीमा बसोबास गर्ने गुरुङहरूबाट सुरुवात गरिएको झोरा नृत्य। यो पछिल्लो क्रममा देशका विभिन्न जिल्लाहरू र विशेष गरी प्रदेशका वरिपरि बसोबास गर्ने गुरुङ समुदायमा अत्यन्त प्रचलित नृत्य झोरा नृत्य। अबको क्रममा यहाँहरूको लागि स्वागत नृत्य स्वरूप राख्न चाहन्छु, स्वीकार्नुहोला। धन्यवाद। र यस नृत्यमा सहभागी हुन आउँदै हुनुहुन्छ उहाँ हुनुहुन्छ डडुवा गाउँका चेली हाम्रो क्रमशेषी हुनुहुन्छ स्वस्तिका गुरुङ। त्यस्तै गरी मेरो स्टुडेन्ट मेरो विद्यार्थी आदिम कला मञ्चलाई मैले सञ्चालन गरिरहेको छु यति बेला पोखरामा रहेको आदिम कला मञ्च सबिना श्रेष्ठ। र त्यस्तै गरी यतानिर हुनुहुन्छ माथि गाउँपालिका वार्ड नम्बर 10 भाचोक गाउँका चेली हाम्रो बहिनी हाम्रो छोरी चेली प्रगति गुरुङ। त्यस्तै गरी माथि गाउँपालिका वार्ड नम्बर 2 तान्तिङ गाउँका हाम्रो चेली हुनुहुन्छ रजनी क्रमजे तम्बुज्यू। ओके, उहाँहरूको लागि जोरदार ताली है। अब चाहिँ अलिकति रमाइलो गर्नुहुन्छ, म औपचारिक कार्यक्रममा छु है। सो फेरि पनि स्वागत गरिदिनु हुनुको लागि स्वागत नृत्यबाट हाम्रो यो कलाकारहरूको प्रस्तुतिलाई स्वीकार दिनुहोला। धन्यवाद।
धेरै धेरै धन्यवाद कलाकार बहिनीहरूलाई यो प्रस्तुतिको लागि। आज धेरै खालको सांस्कृतिक प्रस्तुतिहरू पनि